दर्शकबिन हामी स्थानीय तह निर्वाचन विशेष 2079 मा छौं। स्थानीय तहको निर्वाचन आउन अब केही समय मात्रै बाँकी छ। देशभर 751 वटा स्थानीय तहमा भोलि बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म एकसाथ मतदान हुने तयारी भइरहेको छ। यसका लागि 1,45,000 बढी उम्मेद्वार चुनावी मैदानमा हुनुहुन्छ भने 35,221 पदका लागि 1,45,000 भन्दा बढी उम्मेद्वार मध्ये जनप्रतिनिधि चयन गर्नका लागि करिब 1,60,00,000 भन्दा बढी मतदाताले मतदान गर्नेछन्। त्यसको अन्तिम तयारी निर्वाचन आयोगले गरिसकेको छ र अब मतदानका लागि आम जनता पनि उत्साहजनक अवस्थामा बसेका छन्। आज राति 12 बजेदेखि सवारी साधनमा रोक लगाइने भएका कारणले अत्यावश्यक र जिल्ला प्रशासन कार्यालयले अनुमति दिएका सवारी साधन मात्रै चल्न पाउने भएका कारणले मतदाताहरू आफ्नो मतदान स्थलमा पुग्नका लागि अर्थात् आफ्नो मतदान गर्ने क्षेत्रमा पुग्नका लागि आज आफ्नो घर फर्किने क्रम जारी रहेको छ। काठमाडौँ उपत्यकाबाट मात्रै स्थानीय तहको निर्वाचनका लागि करिब 12 लाख भन्दा बढी नागरिक घर फर्केको विभिन्न तथ्यले देखाएको छ र आज रातिसम्ममा यो क्रम जारी रहनेछ। त्यस्तै गरी भारत लगायतका विभिन्न देशबाट पनि स्थानीय तहको निर्वाचनमा मतदान गर्नका लागि नागरिकहरू घर फर्केका छन्। नेपालको नयाँ संविधान 2072 जारी भइसकेपछि भएको पहिलो स्थानीय तहको चुनावको कार्यकाल सकिएपछि अब दोस्रो पटक स्थानीय तहको निर्वाचन हुन लागेको हो र त्यसकारणले पहिलो पटक भएको स्थानीय तहको निर्वाचनको समीक्षा पनि यो बेला भइराखेको छ। मौन अवधि सुरु भइसकेको छ। मौन अवधि सुरु भएको भए तापनि केही क्षेत्रमा छिटफुट राजनीतिक रूपमा प्रचार प्रसारमा खटिएको प्रलोभनमा पारेका घटनाहरू घटेका छन् र त्यसको कानुनी प्रक्रिया पनि अगाडि बढाइएको छ। साथसाथै केही ठाउँमा मतदाताहरूले इच्छुक नभएको भनेर प्रतिक्रिया दिइराखेका छन्। पछिल्लो 5 वर्षको काम कारबाहीबाट सन्तुष्ट नभएको कारणले मतदान गर्न उत्साहित छैन भन्ने केहीले प्रतिक्रिया दिएको भए पनि अधिकांश मतदाताहरू आगामी 5 वर्षमा आफ्नो गाउँठाउँको विकासका लागि आफ्नो दैनिकी कामसँग जोडिएका प्रत्यक्ष काम गर्ने जनताको 3 तहको सरकार भन्दा सबैभन्दा नजिकको सरकार स्थानीय तहको लागि जनप्रतिनिधि चुन्नका लागि मतदान दिने तयारी अवस्थामा हुनुहुन्छ। मतदाता परिचय पत्र हराएको भए पनि निर्वाचन आयोगले मतदाता परिचय पत्र लिएको सूचीमा नाम सूचीकृत भएको अवस्थामा नागरिकता वा कुनै सरकारी परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था गरिएको छ। विगतमा जस्तो चुनावमा अप्रिय घटना नहोस्, धाँधली नहोस् भन्ने कारणले गर्दाखेरि यसपटक निर्वाचन आयोगले अधिकांश मतदान स्थलमा सीसी क्यामेरा जडान गरेर चुनावलाई थप व्यवस्थित गर्ने प्रयास गरेको छ र सबै पक्षसँग भयरहित वातावरणमा निर्भीक ढङ्गले मतदान हुन सक्ने व्यवस्था गर्नका लागि निर्वाचन आयोगले पटक पटक आग्रह गरिरहेको छ। विगतका जस्ता केही घटनाहरू नदोहोरिन् भन्नका लागि निर्वाचन आयोग निकै सचेत भएको देखिन्छ। मतदाता शिक्षा पनि प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ भने राजनीतिक रूपमा दलका नेताहरूले जे जस्ता प्रतिबद्धता गरेको भए पनि ती कामहरू पूरा नगरेको भए पनि आम जनता जे जस्तो अवस्थामा भए पनि फेरि जनप्रतिनिधिहरूलाई चुन्नुपर्छ र कमसेकम आगामी 5 वर्ष सुखद बनाउने अपेक्षा सहित चुनावमा मतदान गर्न जाने तयारीमा रहनु भएको छ। भारत र चीनसँग सीमा जोडिएका 42 वटा जिल्लामा 72 घण्टा अघि नेपाल सरकारले नाका सिल गरेको छ। सुरक्षा चुनौतीको विषयलाई लिएर यी अरू देशहरूले पनि हामीसँग सीमा जोडिएका देशहरूले पनि सीमा सिल गर्ने पुरानै नियम भएका कारणले यसपटक पनि त्यही नियमलाई निरन्तरता दिँदै सीमा क्षेत्रमा सीमा नाकाहरू सिल गरिएको छ, जसका कारणले सीमा वारपारमा केही समस्या भएको पनि चुनाव भए तापनि चुनाव व्यवस्थित गर्ने प्रयास गरिएको छ। सुरक्षाको दृष्टिकोणले तराई मधेसका केही जिल्लाहरूमा अति संवेदनशील भनेर छुट्याइएको छ। त्यसका लागि छुट्टै सुरक्षा प्रबन्ध पनि मिलाइएको छ र हामी स्थानीय तहको यो निर्वाचन अन्तर्गत हाम्रा संवाददाताहरूसँग छलफल गर्ने क्रममा उहाँहरूसँग जानकारी लिने क्रममा रहेका छौँ। एकैछिन यहाँलाई बागलुङतर्फ जोड्दैछौँ। बागलुङबाट हाम्रा संवाददाता सुभाष हामीसँग जोडिनु भएको छ। सुभाषजी, बागलुङको पछिल्लो चुनावी माहौल कस्तो छ? मौन अवधि सुरु भएको छ। मौन अवधिको पालना भएको छ कि छैन? मतदाताको संख्या कति छ र चुनाव कसरी हुने तयारी भइरहेको छ? जानकारी गराउनुहोस्। मन्जुजी, समग्रमा बागलुङमा यो मौन अवधिको समयमा राजनीतिक दलहरूले आन्तरिक रूपमा भेटघाट
रूपमा व्यस्त छन्। कतिपय ठाउँमा उम्मेदवारहरू पनि ग्रामीण क्षेत्रमा गएर मतदाताहरूसँग भेटघाट गरेको, साँझ बिहान हिँडिरहेका कुराहरू पनि बाहिर आइरहेका छन्। कतिपय ठाउँमा भने लगभग समग्रमा बागलुङमा अरू हिसाबले शान्तिपूर्ण अवस्थामै चुनावमा होमिएको चाहिँ देख्न सकिन्छ। मतदाताको संख्या कति छ, कतिले मतदान गर्न सक्ने आंकलन गरिएको छ? मतदान स्थलसम्म पुग्नका लागि के कति सहजता कठिनाई छ? पहाडी जिल्ला पनि भएको कारणले अवस्था जानकारी गराउनुहोस्। बागलुङको पश्चिम क्षेत्रमा मतदान स्थलमा कुनै कुनै ठाउँमा 1.5 घण्टा मतदान स्थलमा पुग्न लाग्ने निश्चित र अलि विकट क्षेत्रमा त्यस्तो छ भने अन्यत्रमा समग्रमा 1 घण्टामै मतदाताहरू मतदान केन्द्रमा पुग्ने गरी बागलुङमा 103 वटा 10 वटा स्थानीय तहको 82 वटा वडामा 103 वटा मतदान केन्द्रहरू छन् र समग्रमा सेन्टरहरू पाएक पर्ने ठाउँमै लक्षित गरेर निर्धारण गरिएको कारणले पनि मतदाताहरूलाई पुग्नलाई समस्या छैन। बागलुङमा धेरै अधिकांश वैदेशिक रोजगारीमा जाने भएका कारणले पनि करिब 70% मत खस्ने आकलन गरिएको हिजो मात्रै मुख्य निर्वाचन अधिकृतले जानकारी गराउनु भएको थियो र समग्रमा बागलुङमा मतदाताहरूले उल्लासमय रूपमा जस्तो 5 दलीय गठबन्धन भएका हिसाबले पनि अघिल्लो वर्षहरूमा हुने चुनावहरूमा केही ठाउँमा विवाद भए पनि अहिले मुख्यतः बागलुङको बरेङ गाउँपालिका, ताराखोला गाउँपालिका अलि सुरक्षाका हिसाबले संवेदन देखिए पनि यसपटक भने गठबन्धन भएका हिसाबले चुनाव चाहिँ केही अब त्यो निश्चित क्षेत्रहरूमा झैझगडा हुने ठाउँमा पनि कांग्रेस र राष्ट्रिय जनमोर्चा बीच पनि विवाद हुने, ती ठाउँमा कांग्रेस राष्ट्रिय जनमोर्चाकै गठबन्धन भएका हिसाबले शान्तिपूर्ण नै हुने देखिन्छ। यद्यपि बागलुङको ताराखोला गाउँपालिकामा माओवादी केन्द्रका 2 जना उम्मेदवार हुनुहुन्छ। एकजना गठबन्धनको तर्फबाट उठेका र एकजना बागी उठेको उम्मेदवार हुनुहुन्छ। निवर्तमान गाउँपालिका अध्यक्ष नै उठेका कारणले अनि माओवादी बागलुङमा अलि आधार क्षेत्र भएको हिसाबले पनि सुरक्षाका हिसाबले केही बागलुङको ताराखोला पालिकामा अलि बढी सतर्क रहनुपर्ने देखिएको सुरक्षा निकायले पनि हामीलाई जानकारी गराएको समग्रमा चुनाव बागलुङमा शान्तिपूर्ण नै हुने देखिन्छ। सुभाषजी, अधिकांश अधिकारहरू अहिले स्थानीय तहमै गएका छन्। विगतमा पनि सिंहदरबारको अधिकार गाउँघरमै पुग्छ भनेर स्थानीय तहको महत्त्व बढेको पनि छ। पछिल्लो समय कोरोना लगायतका महामारीमा स्थानीय सरकारले गरेको काम प्रशंसा योग्य पनि देखियो, तर पनि विकासका दृष्टिकोणले दैनिकी कामसँग जोडिएका काममा जनतालाई सहजता गराउने अवस्थामा त्यति राम्रो प्रतिक्रिया आइराखेको छैन। समग्रमा भन्दाखेरि बागलुङ जिल्लाको विकासमा स्थानीय तहको भूमिका यो पछिल्लो 5 वर्षमा कस्तो रह्यो र जनताको दैनिक प्रशासनिक कामहरूमा स्थानीय तहले जुन सहजता को वातावरण बनाउनु पर्थ्यो, जुन सहजता उपलब्ध गराउनु पर्थ्यो, त्यो हुन सक्यो कि सकेन, वा त्यसको विषयमा त्यहाँका स्थानीयवासी के भन्छन्? यो 5 वर्षको अवधिमा केही स्थानीय ठाउँमा जो अलि सामाजिक रूपमै भिजेको वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँहरूले अलिकति राम्रो विकास गरे पनि देखिन्छ। केही अलि नम्र स्वभावको र भर्खरै मात्र जागिर छोडेर राजनीतिमा आउनुभएका गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष भएका ठाउँमा केही न केही तालमेल नमिलेको, जनतासँग प्रत्यक्ष साक्षात्कारमा आउन नसक्ने, जनताका ठ्याक्कै तिरमर्का बुझ्न नसक्ने गरेका कारणले केही गाउँपालिकाहरू अलि पछाडि पनि भयो। नयाँ प्र्याक्टिस पनि भएका कारणले स्थानीय तहहरूले सबै जनताका भावनाहरू बुझेर अगाडि बढेको त देखिन्न। बागलुङका 10 वटा स्थानीय निकायहरूमा र कतिपय ठाउँमा जस्तो पहुँचकै आधारमा अलि प्रभावशाली गाउँपालिकाको अध्यक्ष छ, नगरपालिकाको अध्यक्ष छ भने उसले अलिकति बाहिरबाट स्रोत जुटाएर पनि विकास गर्न खोज्ने, केहीले उही राज्यले छुट्याएको बजेट जति छ त्यतिमै सीमित रहेर काम गर्दाखेरि सबै जनताका इच्छा चाहनाहरूलाई समेट्न नसकेको कारणले पनि जनताहरू कता सङ्घीयता चाहिँ हाम्रो लागि ठिक रहन्छ कि भन्ने किसिमको पनि भयो र बागलुङमा जस्तो सङ्घीयताको विरोध गरिरहेको राष्ट्रिय जनमोर्चाको अलि बढी पकड भएको ठाउँ पनि मानिन्छ बागलुङ जिल्लालाई। त्यसकारणले पनि सङ्घीयताको पहिल्यैदेखि एक खालको विरोध गर्ने ट्रेन पनि थियो। यद्यपि त्यो ट्रेन रहन गर्दा पनि जनताहरूका सबै सन्तुष्टि चाहिँ अलिकति केही तालमेल मिल्न नसके जस्तो जनताले भनेका ठ्याक्कै
कुराहरूमा चाहिँ तपाईले सुरुवातमै काम के नगरेको कुरा चाहिँ राख्नुभयो भने सुभाषजी स्थानीय तहको निर्वाचनमा 70% मत खस्ने आङ्कलन गरेको छ निर्वाचन आयोगको जिल्ला स्थित कार्यालयले। त्यसको प्रमुख कारण भनेको अधिकांश युवा वर्ग वैदेशिक रोजगारीमा छ भनेर भन्नुभयो। सधैँभरि स्थानीय तह प्रदेश र सङ्घको निर्वाचनमा जुन युवालाई रोजगार दिन्छौँ, बेरोजगारलाई रोजगारी दिन्छौँ भन्ने नारा लाग्छ, त्यसो हो भने यो वैदेशिक रोजगारीको यो समस्या किन देखियो त? बागलुङमा युवा लक्षित गरेर ठ्याक्कै त्यस्ता कार्यक्रमहरू गाउँपालिका नगरपालिकाहरूले बनाउन सकेनन्। वैदेशिक रोजगारी यो गण्डकी प्रदेशमा धेरै रेमिट्यान्स भित्रिने जिल्लाको रूपमा पनि चिनिन्छ। बागलुङमा ठुलो जमात चाहिँ बागलुङमा वैदेशिक रोजगारीमा जापान लगायत ठुल्ठुला देशहरूमा र यो खाडी मुलुकहरूमा पनि बागलुङमा युवा जनशक्ति छन्। ती युवा जनशक्ति केही ठाउँमा फर्केका युवा जनशक्तिलाई जस्तो गाई भैँसी पालनदेखि माछा पालनदेखि कृषिमा केही ठाउँमा प्रमोट गरेको देखिन्छ। जसले उद्यम सिर्जना गर्नुपर्छ भन्ने खालको वडा अध्यक्षहरू हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँहरूले युवा लक्षित गरेर अहिले चाहिँ कम्तीमा जग बसाल्ने खालका केही कामहरू नमुना कामहरू गर्नुभएको छ र समग्रमा ठ्याक्कै युवाहरूलाई वैदेशिक रोजगारीबाट रोक्ने खालको त्यस्तो खालको प्लान चाहिँ दीर्घकालीन रूपमा प्लान गरेर चाहिँ अगाडि बढेको चाहिँ अलिक कमै देखिन्छ। बाबु यो 5 वर्ष यो 4 वर्ष 11 महिनाको अवधिमा कतिपय ठाउँमा पिर्के सलामी लिएको, गाउँपालिकासम्म सडक नभए पनि सडक गाडी सदरमुकाममा राखेर चढेको, 1-2 करोडसम्मका पर्ने गाडीहरू चलेको भने धेरै ठाउँमा विरोधहरू भए। सेवा सुविधाका कुरा सरसर्ती कुरा गर्ने हो भने त्यो विकृति त्यहाँका 10 वटा स्थानीय तहमा देखियो कि देखिएन? हेलो मन्जुजी, सुभाषजी सुनिरहनु भएको छ? थोरै आवाज कम आइरहेछ। जानकारीका लागि धेरै धेरै धन्यवाद। फेरि हामी यहाँसँग सम्पर्क गर्नेछौँ थप जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो बागलुङ स्थित संवाददाता सुभाष आचार्य। हामीलाई बागलुङबाट बागलुङको चुनावी माहौलको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँको कुरालाई आधार मान्ने हो भने बागलुङमा जुन सर्वेक्षण गरिएको छ निर्वाचनमा कति मत खस्छ भन्ने निर्वाचन आयोगको सर्वेक्षणलाई नै आधार मान्ने हो भने 70% नागरिकले अर्थात् मतदाताले मतदान गर्ने आङ्कलन गरिएको छ र त्यसको एउटा कारण भनेको धेरैजसो रोजगारीको सिलसिलामा नेपाल बाहिर रहेको कारणले नेपाल फर्किन अर्थात् आफ्नो गाउँमा फर्किन नपाएका कारणले मतदान गर्नबाट वञ्चित छन् भनेर पनि भनिराख्नु भएको थियो। 10 वटा स्थानीय तह रहेको पालिका रहेको बागलुङ जिल्लामा चुनावमा लगभग सम्पूर्ण तयारीहरू सकिसकेको छ र मतदाताहरूले समीक्षा गर्दाखेरि जनप्रतिनिधिहरूले उत्साहजनक रूपले काम नगरेको भए पनि मतदान गर्न चाहिँ उत्सुक नै हुनुहुन्छ भनेर हामीलाई बागलुङबाट संवाददाता सुभाषले जानकारी गराइराख्नु भएको थियो। हामी स्थानीय तहको निर्वाचन विशेषमा रहेका छौँ र हाम्रा विभिन्न जिल्लामा रहेका संवाददाताहरूसँग प्रत्यक्ष सम्पर्क गरेर यहाँहरूलाई ती जिल्लाहरूको अवस्थाका विषयमा जानकारी गराउँदैछौँ। यहाँले दृश्यमा पनि देखिराख्नु भएको छ। यो दृश्यमा देखिराखेको विभिन्न स्थानमा मतदान गर्नु अगाडि नै जनतालाई मतदान शिक्षा अर्थात् मतदान कसरी गर्ने भन्ने विषयमा गरिएको नमुना परीक्षणको हो। यद्यपि मतदान भोलि बिहान 7 बजेदेखि सुरु हुँदैछ। त्यसअघि विभिन्न ठाउँमा निर्वाचन आयोगले मतदान केन्द्रहरूमा पुगेर नमुना मतदान गरेको छ ताकि मत कम बदर होस् भनेर। पछिल्लो निर्वाचनमा पनि ठुलो संख्यामा मतदाताले मत बदर गरेका थिए निर्वाचन शिक्षाको अर्थात् मतदान गर्ने सही सूचना नपाएकै कारणले। त्यसकारणले यसपटक यो नमुना मतदान केन्द्रहरू पनि बढाइएर नमुना मतदान पनि गरिएको छ ताकि मत गर्ने बेला मत बदर नहोस् भनेर गरिएको छ। स्थानीय तहमा जनप्रतिनिधिहरू प्रमुखदेखि सदस्यसम्म छान्नका लागि 7 वटा निर्वाचन चिन्हमा स्वस्तिक चिन्ह लगाउनु पर्ने भएको छ। आफूले रुचाएका उम्मेदवारहरूलाई मतदान गर्नका लागि विजयी गराउनका लागि यसै बारेमा कसरी मतदान गर्ने, कसरी मतदान गर्दाखेरि मत बदर हुँदैन, आफूले रुचाएको उम्मेदवारको चुनाव चिन्ह के हो, त्यसमा कसरी मतदान गर्ने भन्ने विषयमा विभिन्न स्थानमा नमुना मतदान गरेर मतदानका विषयमा पनि मतदाताहरूलाई शिक्षा दिने प्रयास गरिएको छ। साथसाथै आम जनतालाई गाउँघरमा पुगेर विभिन्न विद्यालयहरू मार्फत अर्थात् सञ्चार माध्यमहरू मार्फत र
मात्र स्थानीय भाषीमा पनि मतदाताहरूलाई मतदाता शिक्षा दिने प्रयास निर्वाचन आयोगले गरेको छ। मतदाताहरूले कमभन्दा कम मत बदर हुने गरी मतदान गरून् भन्ने नै यसको प्रमुख उद्देश्य रहेको छ। सुरक्षाको दृष्टिकोणले कुरा गर्ने हो भने विभिन्न चारवटै निकायका सुरक्षाकर्मीहरू आफ्नो क्षेत्रमा परिचालन भइसकेको अवस्था छ र भयरहित वातावरणमा निर्वाचन गराउनका लागि हामी तयारी अवस्थामा छौँ भनेर गृह मन्त्रालयलाई चारवटै सुरक्षा निकायले प्रतिबद्धता जनाएको र आफ्नो तयारीका विषयमा पनि जानकारी गराएका कारणले निर्वाचन सुरक्षित वातावरणमा भयरहित ढङ्गले नै हुने विषयमा पनि ढुक्क हुन सक्ने अवस्था बनेको छ। यद्यपि केही ठाउँमा छिटफुट घटनाहरू घटिरहेका छन्। दर्शकबिन, यति बेला हामी राजनीतिक रूपले पनि निकै सरगर्मीको क्षेत्र मानिने गण्डकी प्रदेशको कास्की जिल्ला अर्थात् पोखरातर्फ जोड्दैछौँ, जहाँ हाम्रा संवाददाता मदन गिरी हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। मदनजी, कास्कीको चुनावी माहौल कस्तो छ? पर्यटकीय नगरी पनि त्यसमा राजनीतिक रूपले पनि अलि बढी सरगर्मी हुने स्थान हो पोखरा, त्यसकारणले त्यहाँको चुनावको अन्तिम तयारी कसरी भइराखेको छ? मौन अवधिको अवस्था कस्तो छ? मतदाताहरू के भन्छन्? जानकारी गराउनु समग्रमा। मदनजी, सुनिराख्नु भएको छ? हाम्रा संवाददाता मदन गिरी हामीसँग प्रत्यक्ष जोडिने प्रयासमा हुनुहुन्छ कास्कीको पोखराबाट। पोखरामा पनि चुनावी सरगर्मी निकै बढेको थियो। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष एमालेका बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीले त्यहाँको मेयरको प्रमुखमा उम्मेदवारी दिएका छन् भने एमालेबाट पनि उम्मेदवारी परेको छ र यसकारणले यो दुवै पक्षको चुनावी अलिकति प्रतिस्पर्धात्मक हुने भनेर आंकलन गरिएको छ। देशकै ठूलो पर्यटकीय नगरी पोखरामा सधैँभरि राजनीतिक रूपले महत्त्वपूर्ण अर्थ पनि राखेको छ। देशको पर्यटन विकासको लागि पनि पोखरा निकै महत्त्वपूर्ण स्थान हो। त्यसकारणले त्यहाँको चुनावी माहौल कस्तो छ, त्यहाँका मतदाताहरू के भन्छन् भन्ने विषयमा हामी उहाँसँग जानकारी लिने प्रयास गरिरहेका छौँ। मदनजी, हामीलाई सुनिराख्नु भएको छ? अहिले कस्तो छ गण्डकी प्रदेशको पनि राजधानी रहेको पोखरा महानगरपालिकाको चुनावी माहौल? मौन अवधिको पालना कतिको भएको छ? मतदाता के भन्छन्? जानकारी गराउनुहोस् मदनजी। कास्कीमा जुन स्थानीय तह निर्वाचन भोलि हुन गएको निर्वाचनमा तयारी पुरा भइसकेको छ र विभिन्न ठाउँमा मतपेटिकाहरू पनि पुगिसकेका छन्। कास्कीमा पोखराका सबै ठाउँहरूमा र मतदानको लागि गर्नुपर्ने आवश्यक व्यवस्था सबै भइसकेको छ र हामी हिजो मतदान अधिकृतसँग पनि हामी भेटेका थियौँ र निर्वाचनको लागि गर्नुपर्ने तयारी हामी सबै गरेको चाहेका छौँ। मतदाताहरू के भन्नुहुन्छ? कतिको उत्साहित हुनुहुन्छ भने के कारणले हुनुहुन्छ? मतदाताहरू यसपालि अलिकति कोही उत्साहित पनि हुनुहुन्छ, कतिपय मान्छेहरू निराश पनि हुनुहुन्छ। कतिपय व्यक्तिहरू हामीले यस्तो भेट्यौँ जसलाई दिए पनि त्यस्तै हो, अब महँगी घट्दैन, जनतालाई सबै दुःखै हो, भोटै नहाल्ने कि भन्ने पक्षमा नि केही जनताहरू बसेको हामीले पायौँ। र विशेष गरी यसपालि कास्कीमा यो एकातिर गठबन्धन अर्कोतिर नेकपा एमाले बीच दौरो प्रतिस्पर्धा हुने देखिन्छ। तर अहिले चाहिँ यसै भन्न सकिँदैन कस्तो पक्षमा जित हासिल होला भन्ने कुरो यसै भन्न सक्ने अवस्था कास्कीमा छैन। मन्दिरले जो निराश हुनुहुन्छ भन्नुभयो, निराश के कारणले हुनुहुन्छ? मतदाताहरू के भएन भन्ने गुनासो छ? जस्तै विगतमा गरेका 2044 सालपछि स्थानीय सरकार आइसकेपछि स्थानीयले चाहिँ स्थानीयको चाहना विपरीत काम गरेको, विभिन्न त्यस्तो समस्याहरूमा राखेको, जस्तै जग्गाहरू हडप्ने कामहरू गरेको, खेतीयोग्य जमिनहरू चाहिँ हडपेको लगायत धेरै जस्ता खानेपानीको समस्याहरू पुरा गर्न नसकेको भन्ने कुराले प्राय कास्कीका पोखराका मतदाताहरू स्थानीय बासिन्दाहरू पुरानो 2074 सालको काम नगरेको भएर अलिक निराश रहेको देखिएको छ।
जस्तो पोखरा पर्यटकीय नगरी पनि हो, विकासका दृष्टिकोणले अलिकति अगाडि बढेको छ तुलनात्मक रूपमा अरू स्थानभन्दा। त्यसकारणले त्यहाँको रोजगारीको विषयमा, आय आर्जनको विषयमा त्यहाँको स्थानीय तह यो पछिल्लो 5 वर्षमा जनतासँग जोडिन सक्यो कि सकेन, जनतालाई रोजगारी सृजना गर्न सक्यो कि सकेन, जनताका प्रशासकीय काममा सहयोग गर्न सक्यो कि सकेन, त्यस विषयमा के भन्छन्? जनताको अनुभव कस्तो छ त? यो विषयमा शिक्षा, स्वास्थ्य र रोजगारीको विषयमा पोखरामा यो अहिले जुन स्थानीय सरकार जुन अहिले सिद्धिँदैछ र पूर्व 74 सालको निर्वाचनपछि चाहिँ त्यति स्थानीय सरकारले कास्कीमा शिक्षा, स्वास्थ्य र रोजगारीमा चाहिँ काम गरे पनि तर त्यति पारदर्शिता नभएको र जसले शिक्षा, स्वास्थ्य, रोजगारी पाउनुपर्ने अलिकति अवस्थाहरू कमजोर भएकाहरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूसम्म नआइपुगेको, जस्तै उपमेयरसँग स्वरोजगार कार्यक्रमहरू गरिबको घर दैलोसम्म नपुगेको, पहुँचवाला व्यक्तिहरूसँग पुगेको र जसले पाउनु पर्ने हो उहाँहरूले नपाइकन अन्य आफ्नो मान्छेहरू पाएको भन्ने गुनासाहरू धेरै छन् भन्ने। हस् मदनजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। फेरि पनि यहाँलाई जानकारीको लागि सम्पर्क गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मदन गिरी, कास्की पोखराबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो त्यहाँको चुनावी माहौलका विषयमा। चुनाव आउन थोरै समय मात्र बाँकी भएको यो अवस्थामा मौन अवधिको लगभग राम्रोसँग पालना भएको, चुनावी प्रतिस्पर्धा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र गठबन्धनको बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको र मतदाताहरूले मिश्रित प्रतिक्रिया दिएको जानकारी गराइराख्नु भएको थियो। पछिल्लो 5 वर्षको काम हेरेर धेरै जनताहरूमा उत्साह नदेखिएको तर मतदान गर्न भने उत्साहित भएको, जनप्रतिनिधिको काम अपेक्षाकृत रूपमा हुन नसकेको गुनासो सहित गण्डकी प्रदेशको महत्त्वपूर्ण जिल्ला मानिने कास्कीको पोखरा महानगरका लागि पनि मतदाताहरूले मतदान गर्न इच्छुक रहेको भनेर हामीलाई उहाँले पोखराबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी स्थानीय तहको निर्वाचन विशेष कार्यक्रममा रहेका छौँ र विभिन्न जिल्लामा रहेका हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष जोडिएर सम्बन्धित जिल्लाको चुनावी माहौलको अवस्थाबारे यहाँलाई जानकारी गराइरहेका छौँ। भोलि अर्थात् वैशाख 30 गते शुक्रबार बिहान 7 बजे 751 वटा स्थानीय तहमा एकसाथ मतदान सुरु गर्ने गरी निर्वाचन आयोगले आफ्नो तयारी अगाडि बढाएको छ। दाङको एउटा ओडामा ओडा अध्यक्षको नेकपा एमालेको तर्फबाट उम्मेदवार रहेका उम्मेदवारको मृत्यु भएका कारणले चुनाव प्रभावित भएको छ। यही वैशाख 30 गते नहुने भएको छ। त्यस ठाउँमा नेकपा एमाले आफ्नो उम्मेदवारका छोरालाई नै पुनः उम्मेदवार बनाएको छ। त्यस्तै गरी रूपन्देहीमा नेपाली कांग्रेसको तर्फबाट उम्मेदवार रहेको एकजना महिला उम्मेदवारको मृत्यु भएपछि त्यहाँ पनि चुनाव प्रभावित हुने भएको छ र त्यस क्षेत्रमा मृत्यु हुने महिलाकै बुहारीलाई चुनावको लागि नेपाली कांग्रेसले उम्मेदवार बनाएको छ। त्यसमा पनि भोलि नै मतदान हुने देखिँदैन। त्यसकारणले 2 वटा क्षेत्रमा मतदान गर्ने समय परिवर्तन भएको छ, तालिका परिवर्तन भएको छ। बाँकी 751 वटा स्थानीय तहमा भोलि बिहान 7 बजे मतदान हुँदैछ। अब हामी सुनसरीतर्फ लाग्दैछौँ। सुनसरीबाट विनोद आचार्य हाम्रा संवाददाता हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। राजनीतिक रूपले सुनसरी जिल्ला मोरङ आफैमा निकै महत्त्वपूर्ण जिल्ला पनि मानिन्छ। त्यहाँको चुनावी माहौलका विषयमा हामी उहाँसँग थप जानकारी लिँदैछौँ। सुभाषजी, सुनसरीको विनोदजी, सुनसरीको चुनावी अवस्था कस्तो छ हामीलाई जानकारी गराउनुस्। मौन अवधिको पालना कति भएको छ र त्यहाँ अहिले के कस्तो तयारी चलिराखेको छ, मतदान केन्द्रको तयारी कुन अवस्थामा पुगेको छ, जानकारी गराउनुस्। अहिले समग्र सुनसरीको कुरा गर्ने भने सुनसरी एकदम संवेदनशील क्षेत्र पनि हो, किनकि हाम्रो नजिकै रहेको छिमेकी देश भारतसँग सीमावर्ती क्षेत्र, खुल्ला सीमा रहेको क्षेत्र भएकाले पनि अलिकति क्षेत्र मानिएको छ। यहाँ मतदान केन्द्रहरूमा केही दिन अगाडिदेखि नै मतदान अधिकृतहरू खटिएर हिजोबाट जुन मतदान पत्र वितरण गर्न थालिएको छ, मतदान पत्र वितरण गरिसकेपछि समग्र हिजो र आज 2 दिन पत्र वितरण गर्ने कार्य रहेको छ। र विशेष गरी यो सुनसरी मोरङ देशकै राजनीतिक आँखा परेको ठाउँ भन्न हामी चाहिँ रुचाउँछौँ। किन भन्नुहुन्छ भने माथिका जति केन्द्रका नेताहरू छन् यिनी 2टा ठाउँबाट गइरहेको अवस्था छ। यहाँ केही दिन अगाडिदेखि मतदान हिजोबाट चाहिँ
जुन नियमहरू पालना भएर अगाडि बढिरहेको अवस्था छ। जुन मौन अवधि थियो त्यो मौन अवधिमा भोट माग्ने गर्ने चाहिँ बन्द भएको छ। भित्री रूपमा चाहिँ राजनीतिक दलहरू त्यही पनि लागिरहेको र कतिपय हिजो मात्रै दुबीमा जुन नियम उल्लङ्घन गरेको भन्दै कार्यकर्ताहरू नेकपा नेपाली कसको तर्फबाट नियम उल्लङ्घन भयो, मौन अवधिको उल्लङ्घन भयो नियम? झडपमा केही कार्यकर्ताहरू घाइते भइरहेको अवस्था पनि छ। विनोदजी, कसको तर्फबाट मौन अवधिको जुन नियमहरू छ त्यो नियम पालना भएन, कसको तर्फबाट उल्लङ्घन भएको हो र झडप कसको बीचमा भएको हो? जस्तो जुन कुनै एक पक्ष कार्यकर्ताले चाहिँ लगेर पैसा बाँड्ने अनि धम्की दिने गरेको भन्दै एमालेका कार्यकर्ताहरूले चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच कुटाकुट भएको अवस्था थियो। त्यहाँ 7 जना घाइते भएको अवस्था पनि छ। जनसङ्ख्याको हिसाबले पनि सुनसरी बढी जनसङ्ख्या भएको जिल्ला हो, त्यसकारणले मतदाताको सङ्ख्या लगभग कति छ र कतिले मतदान गर्ने केही आङ्कलन गरेको छ, सर्वेक्षणहरू भएका छन्? ठ्याक्कै सबै मतदान केन्द्रहरूमा टोटल जनसङ्ख्या चाहिँ यति छ, मतदान गर्ने अधिकृतहरू यति मतदान गर्ने व्यक्तिहरू यति छन् भनेर चाहिँ ठ्याक्कै डाटा चाहिँ छैन। र पनि योभन्दा अगाडिको 74 सालको मतगणना हेर्दाखेरि, मत झरेको परिणाम हेर्दाखेरि लगभग सबै मतदान केन्द्रहरूबाट 60 देखि 70% बीचमा भोट खस्ने आकलन राजनीतिक दलहरूले गरिरहेको अवस्था छ। मुख्य प्रतिस्पर्धा कसको बीचमा हुने देखिएको छ? नेपाली काङ्ग्रेसको पनि राजनीतिक रूपले हब मानिने जिल्ला नै हो, धेरै प्रभावशाली नेताहरू त्यसै जिल्लाबाट आउनुभएको छ। अर्कोतर्फ प्रमुख प्रतिपक्ष दल एमाले छ, त्यसकारणले यसपटकको स्थानीय तहको निर्वाचनमा सुनसरीमा कुन दलको बीचमा विशेष प्रतिस्पर्धा हुने देखिएको छ? समग्र सुनसरीको हेर्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेकै अर्थात् वाम गठबन्धन, यो जति पनि 5 दलीय गठबन्धन छ, यो 5 दलीय गठबन्धन र उता नेकपा एमाले बीच नै हुने प्रतिस्पर्धा देखिएको छ। त्यही पनि कतिपय ठाउँमा जस्तै दुबीमा पनि जसपा र नेकपा एमाले नेपाली काङ्ग्रेस बीच हुने अवस्था देखिरहेको छ। जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सुनसरी स्थित संवाददाता विनोद आचार्य, हामीलाई त्यहाँको चुनावी माहौलका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकबिन, हामी स्थानीय तह निर्वाचन विशेषमा छौँ र विभिन्न क्षेत्रबाट हाम्रा संवाददाताहरूसँग जानकारी लिँदैछौँ सम्बन्धित जिल्लाको अवस्था कस्तो छ भनेर। यति बेला सुरक्षाका दृष्टिकोणले पनि स्थानीय तहको निर्वाचन निकै महत्त्वपूर्ण रूपमा अगाडि बढाइएको छ। सुरक्षा व्यवस्था दुरुस्त पारेको भनेको भए पनि यसमा पटक पटक विश्वस्त पार्नु परेको छ। हामी समग्रमा नेपाल प्रहरीको तर्फबाट सुरक्षा व्यवस्था कसरी मिलाइएको छ भनेर नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विष्णु कुमार केसीसँग प्रत्यक्ष जोडिँदैछौँ, उहाँसँग थप जानकारी लिँदैछौँ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अब चुनाव आउन निकै कम समय बाँकी छ, त्यसकारणले यहाँहरूको समग्र सुरक्षा व्यवस्था कसरी मिलाउनु भएको छ, जानकारी गराइदिनुहोस्। अब चुनाव आउनको लागि वास्तवमा भन्ने हो 24 घण्टा पनि बाँकी छैन। अब आसन्न चुनावलाई मध्यनजर गरेर अब नेपाल प्रहरीले आफ्नो सबै सुरक्षा संयन्त्रहरूलाई चाहिँ अब कार्यक्षेत्रमा परिचालन गरिसकेको अवस्था छ। 21,955 मतदान केन्द्रमा र 10,756 वडा नै मतदान स्थलहरूमा अहिले नेपाल प्रहरीको सुरक्षा फौज तैनात भइसकेको अवस्था छ भने अहिले प्रिलिमिनरी अवस्थामै त्यहाँको मतदान केन्द्रको सुरक्षा, मतदान स्थलको सुरक्षा लगायतका कामहरू गरेर अहिले मतदाताहरूलाई मतदान दिनको लागि सजिलो होस् भन्ने अभिप्रायले अब त्यहाँको व्यवस्थापनका कामहरू चाहिँ अहिले भइराखेको अवस्था छ। अब नेपाल प्रहरी शाखासँग म्यादी प्रहरीहरू सँगसँगै अब परिचालित भएर अहिले खटिरहेको अवस्था छ। नेपाल प्रहरीको मोबाइल ग्रुप, नेपाल प्रहरीको रिजर्भ फोर्सहरू प्रत्येक ठाउँमा चाहिँ तैनात भइसकेको अवस्था छ। अब आसन्न चुनावलाई मध्यनजर गरेर मतपेटिका लगायत अन्य
मतदानसँग सम्बन्धित सामग्रीहरू पनि पुगिसकेको अवस्था छ र अब सबै नागरिकहरू ढुक्क साथ चुनावमा मतदान गर्न सक्ने वातावरणको अवस्था तय भएको अवस्था छ। प्रवक्ताज्यू, सीमा क्षेत्रसँग विशेष गरी भारतको सीमासँग जोडिएका जिल्ला भनेर तराईका केही जिल्लाहरूलाई उच्च संवेदनशील जिल्ला भनेर पनि घोषणा गरिएको छ। सुरक्षाको दृष्टिकोणले त्यहाँको सुरक्षा व्यवस्था कति मजबुत छ, कति ढुक्क हुन सक्छौँ हामी? अब ढुक्क हुन सकिन्छ। हामीले काउन्टर पार्ट भारतीय समकक्षीहरूसँग पनि प्रत्येक अब भारत र अब चाइनासँग जोडिएका नाकाहरूमा स्थानीय प्रशासन प्रमुख जिल्लाधिकारी र सुरक्षाकर्मीहरू बीच काउन्टर पार्टको मिटिङ चाहिँ तय गरेर सबै सुरक्षा व्यवस्था चाहिँ मिलाएको अवस्था छ। अब अहिले शून्य समय अथवा मौन अवधि सुरु भइसकेको अवस्था छ। अब 27 गते बेलुकाको 12 बजेदेखि अहिले मौन अवधि छ। अब अति आवश्यक चिजवस्तुहरूका सवारी साधनहरू बाहेक अहिले सीमावर्ती एरियाबाट नेपालमा प्रवेश गर्न निषेध गरिएको अवस्था छ भने ठाउँ ठाउँमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको सुरक्षा चाहिँ सुरक्षाकर्मीहरू परिचालित गरेर कुनै पनि किसिमको अनधिकृत व्यक्तिहरूको प्रवेश नहोस् भनेर चाहिँ सुरक्षा व्यवस्था चाहिँ मिलाएको अवस्था छ। अब यो सिलसिलामा चाहिँ चाहिने अब आसन्न चाहिने अब स्थानीय तहको चुनावमा कुनै पनि किसिमको सुरक्षासँग सम्बन्धित इस्युहरू चाहिँ चाहिने नउठोस् भन्ने अभिप्रायले सबै सुरक्षा निकायका सुरक्षाकर्मीहरू आफ्नो उसमा तैनात भएको अवस्था छ र शान्तपूर्ण भयरहित तरिकाले चाहिँ यी स्थानहरूमा पनि चुनाव हुन्छ र चुनाव हुने वातावरण तयार भएको छ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री, जस्तो कि विगतमा पनि केही छिटफुटहरू घटनाहरू घटाउने प्रयास गरेको देखिँदै आएको छ। त्यसकारणले यदि नचाहँदै कुनै अप्रिय घटना घट्न सक्ने सम्भावना भयो, कसैले सुरक्षा थ्रेट महसुस गर्यो भने त्यो ठाउँमा सुरक्षाकर्मी लगभग कति समयपछि पुग्ने गरी या कति छिटो पुग्ने गरी यहाँहरूले व्यवस्था गर्नुभएको छ? त्यसका लागि कसरी सम्पर्क गर्ने यहाँहरूलाई जानकारी गराइदिनुहोस् न। सवारी साधनहरूको पहुँच भएको स्थानमा अब उच्च हिमाली भाग र पहाडी भाग बाहेक सवारी साधनको पहुँच हुने ठाउँमा चाहिँ नेपाल प्रहरीको अति अब के भन्छ सेन्सिटिभ टाइममा चाहिँ मोबाइल ग्रुप चाहिँ तत्काल घटना भएको थाहा पाएको 7 मिनटभित्रमा चाहिँ पुग्ने गरी चाहिँ सुरक्षा व्यवस्था मिलाएको अवस्था छ। भइरहेको जनशक्तिलाई यदि अपुग हुने अवस्था आयो भनेदेखि नेपाल प्रहरीको मोबाइल चाहिँ फोर्स चाहिँ घटना भएको 7 मिनटभित्रमा चाहिँ पुग्छ भने त्यसरी नै 15 मिनटभित्रमा नेपाल प्रहरीको चाहिँ रिजर्भ फोर्स जुनसुकै ठाउँमा तराईका भूभागहरू अथवा सवारी साधन काठमाडौँ उपत्यका लगायतमा पुग्छ भने पहाडी भागमा पनि अब हामीले मतदान केन्द्र र मतदान स्थललाई चाहिँ लक्षित गरेर प्रहरी निरीक्षकको कमान्डमा सवारी साधन पुग्ने ठाउँमा नजिकभन्दा नजिकमा चाहिँ मोबाइल ग्रुप राखेर सुरक्षा व्यवस्था मिलाएको छ भने उच्च हिमाली पहाडी भेगहरूमा सुरक्षा थ्रेटलाई मनन गरेर यदि सवारी साधन पुग्न नसक्ने अवस्था रहेछ भनेदेखि त्यस्तो अवस्थामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यकता अनुसार नेपाली सेनालाई पनि परिचालन गर्ने गरी हेलिकप्टर तैनात गरेर सुरक्षा व्यवस्था मिलाएको अवस्था छ। त्यसकारणले कुनै पनि किसिमको स्थानीय तहमा मतदान केन्द्र र मतदान स्थलमा खटिएको सुरक्षा फौजले मात्र धान्न नसक्ने अवस्था रह्यो भनेदेखि पनि जुनसुकै समयमा पनि नेपाल प्रहरीका सुरक्षाकर्मीहरू पुगेर एक्सन गर्न सक्ने हालतमा सुरक्षा व्यवस्था मिलाएको अवस्था छ। हस् प्रवक्ताजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विष्णु कुमार केसी। हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिएर नेपाल प्रहरीले सुरक्षा व्यवस्था कसरी मिलाएको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। उच्च पहाडी जिल्ला र हिमाली जिल्ला बाहेकको हकमा कुनै पनि अप्रिय घटना घट्यो या घट्ने थाहा भयो भने 7 मिनटदेखि 15 मिनटसम्म प्रहरी पुग्ने भनेर उहाँले सुरक्षा व्यवस्था मिलाएको र निर्वाचनका लागि सुरक्षाको दृष्टिकोणले सबै सुरक्षा निकायसँग समन्वय गरेर ढुक्क हुने अवस्था छ। त्यसकारणले मतदाताहरूलाई ढुक्क भएर मतदान गर्न जानका लागि पनि सुरक्षा व्यवस्था त्यही अनुसारको मिलाएको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी स्थानीय तहको निर्वाचन विशेषमा रहेका छौँ, यहाँलाई थप जानकारी गराउँदै रहनेछौँ। छोटो विश्राम लिन्छौँ।